सुरु गरौं बाल अस्पताल सम्बन्धित समाचारबाट। धनुषाको जठीमा शहीद दुर्गानन्द झाको नाममा निर्माणाधीन बाल अस्पतालको काम अविलम्ब सुचारू गर्नुपर्ने भन्दै लोकतान्त्रिक समाजवादी पार्टी नगरपालिकाको कमिटीले मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई ध्यानाकर्षण गराएको छ। लोकसभाको नगराई नगरपालिका कमिटीले गत आर्थिक वर्षमा शहीद दुर्गानन्द झा स्मृति अस्पतालको निर्माण कार्यको 60% काम गरे पनि त्यसपछि कामै ठप्प भएकाले ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराएको हो। लोकसभाको नगराई नगरपालिकाका अध्यक्ष नवल किशोर झा नेतृत्वको टोलीले ज्ञापन पत्र बुझाएको हो। सामाजिक विकास मन्त्रालयले अस्पतालको आकस्मिक कक्ष तथा ल्याब ब्लक निर्माणका लागि 1,16,746 रुपैयाँको अनुमानित लागत सहित बोलपत्र समेत आह्वान गरेको थियो। सोही बोलपत्रको आधारमा लागेको ठेक्का मार्फत 60% काम सम्पन्न भइसकेको ज्ञापन पत्रमा उल्लेख छ। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा अस्पताललाई 50 शय्याको बाल अस्पतालको रूपमा विकास गर्ने उल्लेख रहे पनि त्यस अनुरूप बोलपत्र आह्वानको प्रक्रियासम्म सुरु हुन नसकेकोमा स्थानीयमा आक्रोश रहेको लोसपाका युवा नेता राजु चौधरीले बताए। अस्पतालको बाँकी निर्माण कार्य अविलम्ब सुरु नगराई त्यहाँका स्थानीय आन्दोलित हुन सक्ने चेतावनी समेत ज्ञापन पत्र मार्फत दिएको छ। यता ज्ञापन पत्र बुझाउँदै मुख्यमन्त्री राउतले अस्पताल निर्माण कार्य पूरा गर्ने अभिभारा प्रदेश सरकारको रहेको र यसमा प्रदेश सरकार चुकेको स्वीकार गरे। उनले अस्पतालको निर्माण कार्य चाँडै नै सुरु गर्ने प्रतिबद्धता व्यक्त गरे। जनकपुरधाममा एक युवकमाथि गोली प्रहार भएको छ। गोली प्रहारबाट धनुषाको कमला नगरपालिका 8 घर भएका 18 वर्षीय मुकेश मुखिया गम्भीर घाइते भएका छन्। शनिबार राति जनकपुरधाम उपमहानगरपालिका 19 बेङ्गासीपुर स्थित मामा भोगी मुखियाको घरमा सञ्चालन भएको किराना पसलमा बसिरहेका बेला मुकेशमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। चिउडोमा लागेको गोली मुखियाको घाँटीमा गएर अड्किएको छ। उनलाई राति नै उपचारका लागि काठमाडौँ पठाएको धनुषाका प्रहरी प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिए। 5-6 जनाको समूह बसेर कुराकानी गरिरहँदा 81 उनीमाथि गोली प्रहार भएको डीएसपी बस्नेतले बताए। घटनास्थलबाट पिस्तौल बरामद भएको र गोली प्रहार गर्नेको पहिचान भइसकेको प्रहरीले जनाएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको डीएसपी बस्नेतले बताए। उनीमाथि पिस्तौलबाट गोली प्रहार गरे प्रहरीको भनाइ छ। पिस्तौल बरामद भइसकेको र गोली प्रहार गर्नेको पहिचान पनि भइसकेको डीएसपी बस्नेतले जानकारी दिए। पर्साबाट सशस्त्र प्रहरीले कठुवा पिस्तौल र लागु औषध चरेस बरामद गरेको छ। पर्साको छिफहर माई गाउँपालिका सिक्टाफुल स्थितबाट एक थान कठुवा पिस्तौल, 1 राउन्ड गोली र 2 पोका लागु औषध चरेस बरामद गरेको सशस्त्र प्रहरी मध्य प्रदेशका प्रमुख डीआईजी गणेश थारा मगरले जानकारी दिए। भारततर्फ पैदल जाँदै गरेको व्यक्ति सशस्त्र प्रहरीको गस्ती टोलीलाई देखेपछि पिस्तौल र चरेस भएको झोला फालेर भागेको जनाएको छ। तनहुँको ब्यास नगरपालिका 4 दमौली बजारमा रहेको भूपाल हार्डवेयर गोदाममा लागेको आगो निभाउन हेलिकप्टर प्रयोग गरिएको छ। आज बिहान 10 बजेदेखि लागेको आगो निभाउन नसकेपछि काठमाडौँबाट हेलिकप्टर र पोखरा महानगरपालिकाबाट थप दमकल ल्याएर आगो निभाउन थालेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको पहलमा हेलिकप्टर मगाएको हो। अबको 1 घण्टा जतिमा आगो पूर्ण रूपमा नियन्त्रणमा आइसक्ने तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गौरले जानकारी दिनुभयो। उहाँका अनुसार आगो थप्प फैलिन नदिएका लागि 4वटा घर भत्काइएको छ। प्रहरीका अनुसार अहिलेसम्म मानवीय क्षति भने भएको छैन। प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्काले आगो निभाउने प्रयास भइरहेको बताउनुभयो। आगो निभाइसकेपछि मात्र क्षतिको विवरण संकलन गर्ने पनि प्रहरीले जनाएको छ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थगित भएको छ। आइतबार बिहारका लागि बोलाएको बैठक सोमबार बस्ने गरी स्थगित भएको केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले बताए। शुक्रबारको बैठकमा एमसीसी अनुमोदनपछि पार्टीमा देखिएको असन्तुष्टि, पार्टी पदाधिकारी चयन, आगामी निर्वाचन लगायत समसामयिक विषयमा छलफल गर्ने कार्यसूची थियो। पुष 18 गते सम्पन्न माओवादीको 8औं महाधिवेशनले 247 केन्द्रीय सदस्य चयन गरेको थियो। लगतै पुष 19 गतेको केन्द्रीय समितिको बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष चयन गरेको थियो। त्यसपछि बैठक गत शुक्रबार बसेको थियो। माओवादीले अन्य पदाधिकारी हालसम्म चयन गरेको छैन। एमसीसी विवादले पार्टी एकता जोगाउनु नै चुनौती बनेको बेला प्रचण्डलाई पार्टी पदाधिकारी चयन गर्नै पर्ने अर्को दावाब छ। पुषमा भएको महाधिवेशनले अध्यक्ष बाहेक अरू पदाधिकारी चयन गर्न सकेको छैन। माओवादीमा 1 अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष रहने प्रावधान रहेको छ। माओवादीले 299 मध्ये 236 जना केन्द्रीय सदस्य र अध्यक्षमा प्रचण्डलाई चयन गरेको थियो। पार्टी पदाधिकारी सर्वसम्मत रूपमा चयन गर्ने प्रचण्डले प्रयास गरेको भए पनि आकांक्षी धेरै भएकाले समस्या परेको छ। पार्टीको अध्यक्ष पछिको जिम्मेवार पद महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनले बलियो रूपमा अडान लिइराखेका कारणले प्रचण्डलाई समस्या परेको छ। त्यसो त देव गुरुङ र पम्फा भूषालले पनि महासचिवकै दावेदार हुन महासचिवका दावेदार भूषाल र गुरुङलाई प्रचण्डले उपाध्यक्ष बनाउने माओवादी वृत्तमा चर्चा छ। प्रचण्ड सर्वसम्मत रूपमा पदाधिकारी छान्न चाहन्छन् तर नेताहरूको अडान सानो छैन। नेताहरूको अडानकै कारणले प्रचण्डले अहिले पदाधिकारी चयन नगर्ने मनस्थितिमा बनाएकाले गृह कार्य थालिरहेको बुझिएको छ। महासचिव कसलाई बनाउने भन्ने विषयमा नेता कार्यकर्ता पंक्ति विभाजित हुन थालिसकेको छन्। विश्वास पत्र पात्रहरू नै महासचिवको दौडमा रहेको र नेता श्रेष्ठको असन्तुष्टिले पदाधिकारी चयन प्रचण्डका लागि थप्प पेचिलो बनेको छ। प्रचण्डले पुनमा शर्मा मध्ये 1 जनालाई चयन गर्ने स्थितिमा भने पुनको सम्भावना बलियो देखिएको छ। एकीकृत माओवादी कालमा सचिव भइसकेकाले वरियतामा शर्मा भन्दा पुन नै अगाडि छन्। पुनकै कारणले पदाधिकारी चयन रोकेर राखेका प्रचण्ड अहिले आन्तरिक गृह कार्यमा व्यस्त छन्। वरिष्ठ उपाध्यक्षमा नारायण काजीको स्थान सुरक्षित रहे पनि उनी अहिले पार्टी निर्णयबाट रुष्ट छन्। महासचिव दौडबाट बाहिरिने नेताहरूलाई उपाध्यक्षमा लगेर व्यवस्थापन गर्ने प्रचण्डको तयारी छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमा सिफारिस समिति गठन गरिएको छ। कार्य व्यवस्था परामर्श समितिको बैठकको सहमति अनुसार 11 सदस्य समिति गठन गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको कार्य व्यवस्था परामर्श समितिको बैठकमा महाभियोग सिफारिस समिति बनाउन दलहरू सहमत भएका थिए। 11 सदस्य हुने सिफारिस समितिले कम्तीमा 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। प्रधान न्यायाधीश विरुद्ध फाल्गुन 1 गते कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 सांसदले महाभियोग दर्ता गराएका थिए। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। फागुन 29 गते आइतबार बस्ने गरी बैठक स्थगित भएको सभामुख अग्निप्रसाद सापकोटाले बताए। आजको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमा सिफारिस समिति गठन गरेको छ। सभामुखले बैठक अगाडि बढाउँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नाराबाजी गरिरहेका कारण बीचैमा बैठक स्थगित भएको हो। एमाले आफूबाट अलग भएर कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी दल खोलेर गएका सांसदहरूलाई निष्कासन गर्न माग गर्दै महिनौदेखि एमाले सम्बद्ध संसद अवरोध गर्दै आएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनको पक्षमा अभिव्यक्ति दिएका छन्। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद भङ्ग गर्नुपर्ने बताएका हुन्। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न नदिने, भत्ता सत्ता खाने हामीलाई पनि हैरान पार्ने अध्यक्ष नेपालले भने, त्यस्तो हो भने त्यो भन्दा पहिले नै संसदले नै केपी ओलीको वितण्डाको सामना गर्नलाई यो सब भङ्ग गरिदिने न संसद रहन्छ न हंगामा गर्ने ठाउँ नै रहन्छ। चुनावमा जान्छ 23 भदौदेखि नेकपा एमाले संसद बैठकमा निरन्तर अवरोध गर्दै आएको छ। माधव नेपाल सहितका 23 सांसदलाई पार्टीले निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस नगरेको विषय उठाएर एमाले संसद अवरोध गरिरहेको छ। आर्थिक समाचार। नेपाल विद्युतीय प्राधिकरणले बारा फर्सा औद्योगिक करिडोरका उद्योगहरूलाई 132 केबी प्रसारण लाइनबाट विद्युतीय आपूर्ति लिन आह्वान गरेको छ। उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान अन्तर्गत प्राधिकरणले बारा फर्सा औद्योगिक करिडोरमा सञ्चालनको तयारीमा रहेका भविष्यमा खुल्ने र थप विद्युतीय माग गर्ने उद्योगहरूलाई 132 केबीबाट विद्युतीय आपूर्ति दिनेछ। त्यस क्षेत्रका उद्योगहरूले अहिले 11 र 66 केबी लाइनबाट विद्युतीय आपूर्ति लिइरहेका छन्। 132 केबीबाट विद्युतीय आपूर्ति लिएमा त्यसको महसुल सस्तो छ। उद्योगहरूले आफ्नो परिसरमा सब स्टेसन भने आफैले निर्माण गर्नुपर्नेछ। महसुल सस्ता पर्ने र चोहावट पनि कम हुने भएकोले त्यसको तुलनामा सब स्टेसन निर्माण महँगो पर्दैन। प्राधिकरणले बारा फर्सा औद्योगिक करिडोर क्षेत्रमा 5 वर्षभित्रमा 2000 मेगावाट विद्युतीय खपत हुने गरी पूर्वाधार बनाउन पहल सुरु गरेको छ। बारा फर्सा औद्योगिक करिडोरमा पर्ने सिमरा, निजगढ, वीरगञ्ज, परवानीपुर, पोखरिया, पर्सौनी लगायतका क्षेत्रमा हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा कुनै उद्योगहरूलाई लक्षित गरी प्राधिकरणले उच्च क्षमताका विद्युतीय प्रसारण तथा वितरण लाइनका पूर्वाधार संरचना बनाउन लागेको हो। प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा उच्च स्तरीय टोलीले शनिबार त्यस क्षेत्रको स्थलगत अवलोकन भ्रमण गरी 400 र 132 केबी प्रसारण लाइन तथा सब स्टेसन निर्माणका लागि सम्भावित ठाउँ, विद्युतीय माग तथा खपतको अवस्था लगायतका विषयमा जानकारी लिएको छ। कार्यकारी निर्देशक घिसिङले बारा फर्सा क्षेत्र आगामी दिनमा ठूलो औद्योगिक हब बन्ने सम्भावना देखिएकोले उच्च क्षमताका प्रसारण तथा वितरण लाइन सहितको विद्युतीय पूर्वाधार बनाउन लागेको बताए। घिसिङले वीरगञ्ज, पोखरिया र सुक्खा बन्दरगाह क्षेत्रमा नयाँ उद्योग खुल्ने ठूलो सम्भावना देखिएको बताए। त्यस क्षेत्रमा खुल्ने उद्योग र अन्य सर्वसाधारणलाई लक्षित गरी 2000 मेगावाट खपत हुने गरी विद्युतीय प्रणाली बनाउँदैछौँ। तत्काली विद्युतीय माग गर्ने उद्योगहरूलाई 11, 66 र 132 केबी लाइनको सुदृढीकरण गरी माग जति थप विद्युतीय आपूर्ति उपलब्ध गराउने छौँ, घिसिङले भने। पर्साको पोखरियामा 400 केबी र बाराको पर्सौनीमा 132 केबी सब स्टेसन निर्माणका लागि जग्गा अधिग्रहण को प्रक्रिया अगाडि बढाइसकेका छौं। हेटौडा, झल्केबर, इनोरवा 400 केबी प्रसारण लाइन अन्तर्गत बाराको निजगढमा 400 केबी सब स्टेसन निर्माण गरी उक्त लाइनलाई वीरगञ्ज हुँदै पोखरियामा पुर्याइने छ। बाराको पिलवा र अमलेखगञ्ज सब स्टेसनको तत्काल शुद्धिकरण तथा स्तरोन्नति गरिने घिसिङले बताए। सिमरा र वीरगञ्ज क्षेत्रका उद्योगहरूको विद्युतीय आपूर्तिलाई विश्वसनीय बनाउन हेटौडा, परवानीपुर 66 केबी डबल सर्किट प्रसारण लाइनको क्षमता विस्तार तथा शुद्धिकरणका लागि नयाँ टावर थप गर्ने र पुरानो कन्डक्टर निकाली बढी क्षमताको राख्ने काम भएका पनि प्राधिकरणको भनाइ छ। यसबाट प्रसारण लाइनको क्षमता झण्डै दोबर हुने भएकोले उद्योगहरूलाई थप विद्युतीय आपूर्ति दिने सक्ने भएको छ। उद्योगहरूलाई भरपर्दो र गुणस्तरीय विद्युतीय दिन पूर्वाधार संरचनाको निर्माण तथा जनचेतनामा अधिकतम प्रयास गरिएको विद्युतीय प्राधिकरणले बताएको छ। अन्तर्राष्ट्रिय समाचार।
रुसले 11औं दिन पनि युक्रेनमाथि आक्रमण जारी राखेको छ। राजधानी किभको उत्तर पश्चिमी सहर इर्पिनमा लगातार बमबारी गरिरहेको छ। इर्पिनमा रुसी सेनाले रातभरि नै गोलाबारी र बम वर्षा गरेको जनाएको छ। निरन्तरको गोलाबारीका बीचमा इर्पिनको स्थानीयवासी सहर छोडेर भाग्ने प्रयास गरिरहेका छन्। यस क्षेत्रमा बम वर्षा गराउँदै रुसी सेनाको ठूलो डफा राजधानी किभ तर्फ अघि बढेको छ। यस्तै मारियुपोल र भोर्नो भाखा सहरमा रुसी सेनाले गरेको युद्धविराम आफैले उल्लङ्घन गरेको छ। सहर नियन्त्रणमा लिएपछि युद्धविराम घोषणा गरेको रुसी सेनाले आधा घण्टा नबित्दै आवासीय भवनहरूमाथि रकेट र मिसाइल आक्रमण गरेको छ। मारियुपोलका उपमेयर सर्गेई ओर्भोले रुसी सेनाले निरन्तर बमबारी गरिरहेको बताए। उपमेयर ओर्भोभले रुसी सैनिकको आक्रमणमा मारिएका कयौं व्यक्तिको शव समेत उठाउन नसकेको जनाएका छन्। उनले रुसले सहर नै खरानी बनाएको बताएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनलाई हवाई निषेधित क्षेत्र बनाउन फेरि माग गरेका छन्। उनले भिडियो मार्फत अमेरिकी कांग्रेसलाई सम्बोधन गर्दै थप हतियार उपलब्ध गराउन पनि आग्रह गरे। जेलेन्स्कीले मानवीय र सैन्य सहयोगका लागि अपील गरे। यसअघि नेटो सेना र युरोपेली संघसँग जेलेन्स्कीले रुसी आकाशलाई हवाई निषेधित क्षेत्र बनाउन आग्रह गरेका थिए। साथै उनले रुसी तेल खरिदमा पनि प्रतिबन्धको माग गरे। रुस र युक्रेन बीचको युद्ध चर्किएका बेला तेस्रो चरणको शान्ति वार्ता सोमबार हुने भएको छ। यसअघि पनि दुई देश बीच वार्ता भएको थियो। वार्ता युक्रेन र बेलारुसको सीमामा भएको थियो, तर यस पटक वार्ता कहाँ हुने भने खुलाइएको छैन। रुसी र युक्रेनी अधिकारीहरू बीच भएको पहिलो र दोस्रो चरणको वार्तामा कुनै निष्कर्ष निस्किएको छैन। तेस्रो चरणको वार्ता सोमबार हुने जानकारी युक्रेनका तर्फबाट वार्ता टोलीको सदस्य डेभिड आरकसानले जानकारी दिएका छन्। उनले आफ्नो फेसबुक स्टाटसमा युक्रेन र रुस बीच अर्को अर्थात् तेस्रो चरणको वार्ता सोमबार हुने जनाएका छन्। युक्रेनका अधिकारीहरूले यसअघिका दुई चरणको वार्तामा कुनै सफलता प्राप्त नभएकाले यसपटक पनि ठूलो नतिजा निस्कने अपेक्षा नगरेको बताएका छन्। 2 दिन अघि भएको दोस्रो चरणको वार्ता सकेपछि वार्तामा सहभागी दुवै देशका अधिकारीहरू आफ्नो राजधानी फर्केर आवश्यक परामर्श गरी यो तेस्रो चरणको वार्ता गर्ने बताएका छन्। रुस पछिल्लो चरणमा वार्ता जारी राख्न सहमत भएको थियो। सोही बमोजिम नै दुवै पक्ष वार्तामा बसेका थिए। रुस र युक्रेनले आगामी केही दिनभित्र नै अर्को उच्च स्तरीय वार्तामा बस्ने गत शुक्रबार बताएको थियो। उता रुसले भने पछिल्ला दिनमा युक्रेनको राजधानी किभका आवासीय क्षेत्रहरूमा हवाई आक्रमण गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जो बाइडेन र इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटसँग टेलिफोन वार्ता गर्नुभएको छ। बाइडेनसँगको वार्तामा सुरक्षा, युक्रेनलाई आर्थिक सहयोग र रुसमाथि प्रतिबन्ध लगाउने विषयमा छलफल भएको राष्ट्रपति जेलेन्स्कीले ट्विट गरी जानकारी दिनुभएको छ। त्यस्तै जेलेन्स्कीले इजरायलका प्रधानमन्त्री बेनेटसँग आफ्नो देशको पछिल्लो अवस्था र सहयोगबारे छलफल गर्नुभएको थियो। जेलेन्स्कीको अनुरोधमा इजरायल, रुस र युक्रेन बीच मध्यस्थता गर्न इच्छुक देखिएको छ। जेलेन्स्कीले बेनेटसँग फोन वार्ता गर्नुअघि बेनेटले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई मास्कोमा भेट समेत गर्नुभएको थियो। पश्चिमा रुससँग बराबर सम्बन्ध राख्ने इजरायली प्रधानमन्त्रीको मस्को भ्रमणलाई युक्रेन युद्ध रोक्ने पालका रूपमा विश्लेषण गरिएको छ। खेलकुद समाचार।
सुदूरपश्चिम खपत गोल्ड कप फुटबल प्रतियोगितामा आज एउटा खेल हुँदैछ। धनगढी रङशालामा हुने खेलमा फ्रेन्ड्स क्लब र क्यामरूनको एभिनिर फुटबल क्लब खेल्दैछन्। खेल दिउँसो 3 बजे सुरु भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको सर्वाधिक राशिको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 21 लाख र उपविजेता टोलीले 10 लाख रुपैयाँ नगद प्राप्त गर्नेछ। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।